सबैजनालाई 2082 को शुभकामना। सबैजनालाई नमस्कार। 2082 सालको सबैजनालाई नयाँ वर्षको शुभकामना। नयाँ वर्षमा नयाँ सोच बनाउनुहोस्, नयाँ धारणा राख्नुहोस्, नयाँ सफलता प्राप्त गर्नुहोस्। यही छ मेरो शुभकामना। आज हामी नयाँ वर्षको उपलक्ष्यमा चाहिँ हामी काठमाडौँदेखि हामी चितलाङ मकनपुर जिल्लासम्मको हाम्रो यात्रा छ। अब हामी काठमाडौँदेखि चितलाङसम्म यात्रा हामी तपाईँहरूलाई देखाउनेछौँ र चितलाङसँगको अथवा चितलाङको हाम्रो भिडियो प्रदर्शनमा हामी तपाईँहरूलाई देखाउनेछौँ। र हामी ग्वारको स्तूपमा पनि हामी केही समयमा आइपुग्यौँ। अब हाम्रो ग्वारकुको चौबाटो आउनेछ र ग्वारकुको चौबाटोबाट चाहिँ सातो बाटोतर्फ जानुपर्नेछ अथवा सातो पाटी साइड जानेछौँ। एकैछिनमै हामी सातो बाटो पनि पुग्यौँ र सातो बाटोमा पुगेर चाहिँ हामीले हाम्रो क्यामेरा चेक गऱ्यौँ। अनि थोरै यहाँनिरमा चाहिँ क्यामेराको सेल्फी स्टिक राम्रोसँग नमिलेकोले गर्दाखेरि चाहिँ मिलाउन ट्राई गरेँ। अनि हामी सातो बाटो हुँदै अनि एकान्त कुना हुँदै हामी बल्खु हुँदै कलङ्की हुँदै फेरि कलङ्कीबाट देब्रे साइड लागेर हामी चन्द्रगिरी हुँदै चितलाङ जानुपर्नेछ। आज नयाँ वर्षको उपलक्ष्यमा मानिसहरूको भिडभाड थोरै कम छ। नभन्दै हामी कलङ्की आइपुग्यौँ। अब कलङ्कीबाट हामी लेफ्ट साइड जानेछौँ, देब्रे साइड जानेछौँ। हामी देब्रेतर्फ हामी मोडिसक्यौँ। अब हामी कलङ्की हुँदै एउटा कलङ्कीमा एउटा पुल निर्माण कार्य भइरहेको छ। अब हामी चन्द्रगिरीतर्फ लाग्नेछौँ र जुन अगाडि देखिराख्नु भएको चन्द्रगिरी उकालो बाटो हो। एकदमै राम्रो, एकदमै सफा देखिरहेको छ। तर यो पिच बाटो सकिएपछि चाहिँ कच्ची बाटो आउनेछ। अब हेरौँ बाटो कस्तो छ। बाटो चाहिँ कच्ची हो तर पानीले गर्दाखेरि बाटो चाहिँ लगभग त्यस्तो धेरै चिप्लो पनि भएन र धुलोबाट पनि र मलाई चाहिँ थोरै रेस्ट गर्नु मन लाग्यो र फेरि हाम्रो यात्रा तय गऱ्यौँ। अनि हामी चन्द्रगिरी पनि कटाइसक्यौँ र चन्द्रगिरी कटेपछि चाहिँ हामी एउटा चितलाङ सिमाना आइपुगिसक्यौँ र चितलाङको एउटा डाँडामाथि चाहिँ हामीले एउटा यस्तो फास्ट फुड भेट्यौँ जसमा ट्रकमा र यसको नाम चाहिँ रहेछ घुम्ती फास्ट फुड ट्रक अथवा घुम्ती फास्ट फुड रिसोर्ट रहेछ। मलाई एकदमै रमाइलो लाग्यो। बिहान बेलुका यो ट्रक कुदाउने अनि दिउँसो पसल राख्ने। यसमा हामीले मिठो छोइला खान पायौँ। एकदमै टेस्टी थियो। ल अब हामी फेरि आफ्नो यात्राहरू तय गऱ्यौँ। अब यहाँबाट हामी ओह्रालोतिर लाग्यौँ। मौसमहरू देख्न सक्नुहुन्छ। अब समर सिजन भएकोले गर्दा एकैछिनमा बादल लाग्ने, एकैछिनमा पानी पर्ने। अहिले पनि मौसमहरू थोरै मौसम बदलिँदो भएकोले गर्दा पानी पर्ने सम्भावना जस्तो भएकोले गर्दा मौसमहरू अलिकति ढुमाइरहेको छ। जसमा यो देखिने एरियाहरू सबै चितलाङ नै हुन्। तर अब चितलाङको मुख्य बजार, चितलाङको मेन चोक चाहिँ आइपुगेको छैन। वाउ,
अब चितलाङको विशेषता चाहिँ खासमा के रहेछ त भने एकदमै पुरानो घरहरू, पुरानो घर चाहिँ मैले देखाउन सकिनँ। अनि प्राकृतिक सौर्य सम्पदाहरू, अनि यहाँनिरको चाहिँ एउटा नासपाती बारी, अनि एउटा सातधारे भन्ने एउटा धारा पनि प्रख्यात रहेछन्। अब हामी चाहिँ यहाँबाट डाइरेक्ट नासपाती बारी अनि सातधारे धारा यिनीहरू नछिरिकन हामी डाइरेक्ट भेडी खर्कतर्फ लाग्नेछौँ। अनि भेडी खर्क हामी लागेर भेडी खर्क घुमेर आइसकेपछि मात्र हामी चितलाङमा भएको सातधारे धारा र नासपाती बारी हामी घुम्नेवाला छौँ। वाउ, चितलाङको झलकहरू देख्न सक्नुहुन्छ। कस्तो दामी, कस्तो राम्रो सफा। अनि यहाँ चाहिँ हामीले जस्तो खेती लगाए पनि, जुनै खेती पनि हुन्छ अरे भन्ने हामीले सुनेका थियौँ। चितलाङको लगभग मुख्य बजारहरू अथवा चितलाङको मेन बजारहरू लगभग यिनीहरू नै रहेछन्। राम्रा घरहरू, यहाँ चाहिँ मानिसहरू चाहिँ नयाँ वर्षको लागि बसमा पनि आउन सक्ने रहेछन्। चितलाङको मुख्य चोक अथवा चितलाङको मुख्य बजार। ल अब हामी 10 मिनट पछाडि चितलाङको मुख्य बजारबाट हामी 10 मिनटमै हामी चितलाङको भेडी खर्क भन्ने आइपुग्यौँ। धेरैजना मानिसहरूको टार्गेट, धेरैजना मानिसहरूको लक्ष्य भनेकै चितलाङको भेडी खर्क र चितलाङको नासपाती बारी हो। र अहिले चाहिँ हामी चितलाङको भेडी खर्कमा छौँ। यहाँनिरमा देख्न सक्नुहुन्छ। अब मानिसहरू धेरै हुनुहुन्छ, कतिले फोटो खिच्दै हुनुहुन्छ, कतिले भिडियो बनाउँदै। वाह, यस्तो राम्रो, यस्तो दामी। अब हामी चाहिँ यो चितलाङको भेडी खर्कमा केही समय घुमेर, केही समय इन्जोय गरेर हामी फर्किनेछौँ। यो अझै यो हरियो समय अथवा यो असार साउनमा भइदिएको हो भए यहाँ भएको यो चौरहरू यति हरियो हुने थियो, यस्तो दामी हुने थियो। अझै पनि राम्रो छ, प्राकृतिक सौन्दर्यताको धनी ठाउँ रहेछ। साथमा हामीले फोटो पनि खिच्यौँ, जसमा भेडी खर्कमा भेडाहरू पनि देख्न पायौँ। थोरै भेडाहरू थिए, पछाडि देख्नुहुन्छ भेडाहरू। फोटो हामी क्लिक गरिसक्यौँ। अब फेरि हामी चितलाङको मेन चोकतर्फ हामी फर्किनेछौँ। ल अब हामी फर्किसक्यौँ र अब अहिले हामी चाहिँ चितलाङको मुख्य चोक अथवा मुख्य बजारको सातधारे धारा भन्ने तर्फ हामी जाँदैछौँ, जसमा मानिसहरू पनि सातधारे धारा फर्केर घुम्दै गरेको हामीले बाटोमा भेटौँ। अनि कस्तो छ भनेको उहाँहरूले भन्नुभयो, राम्रो छ भनेर उहाँहरूले पनि प्रतिक्रिया दिनुभएको छ। यो सातधारे धारा चाहिँ चितलाङको मेन बजारबाट लगभग 1 किलोमिटर जस्तो एउटा जङ्गलको फेदमुनि जङ्गलभित्र रहेछ। यो सातधारे धारामा पनि
मानिसहरूको हेर्ने घुइँचो धेरै रहेछ, हामीले देख्न सक्यौँ। अब कतिपय मानिसहरू चाहिँ यो धारामा आएर पानी खाने अनि आफूलाई शुद्ध बनाउने अनि यसमाथिबाट चाहिँ हाइकिङ गर्न पनि जाने गर्दो रहेछन्। देख्न सक्नुहुन्छ 1 2 3 4 5 6 7 7वटा धारा। अनि यो धारादेखि मासतिर चाहिँ एकदमै जङ्गल रहेछ। अनि यो जङ्गल मासितिर चाहिँ मान्छेहरू हाइकिङ गर्ने हरूको स्थान चाहिँ एकदमै राम्रो छ अरे। यो 7 धारेबाट बगेर गएको पानीलाई चाहिँ यहाँका स्थानीय मानिसहरूले चाहिँ कसरी चाहिँ एउटा ट्याङ्कीको रूपमा प्रयोग गरेका छन् त भने यो बगेको पानीलाई मुनि यसैको तल थोरै एउटा वाल लगाएर यसरी बनाएको रहेछन्। मलाई चाहिँ यो धारा हेर्दाखेरिमा साँच्चीकै यहाँ चाहिँ एउटा प्राकृतिक सुन्दरताले भरिपुरा एउटा ठाउँ रहेछ जस्तो लाग्यो। यहीँभित्र हेर्न सक्नुहुन्छ पानी, रुखहरू थुप्रो छन्। हामीलाई थाहै छ अब रुखको जराहरूबाट रुखहरूबाट एउटा पानीको स्रोत सुक्न नदिने भन्ने पहिला हामीले किताबमा पनि पढेको छौँ। त्यसै कारणले गर्दा पनि होला यहाँका स्थानीय वासीहरूले यहाँ भएका रुखहरूलाई झिक्नु भएको छैन, यसलाई यतिकै छोडिदिनु भएको छ। किनभने यो रुखको जराले पनि यहाँ सायद पानीको स्रोत दिइरहेको हुनुपर्छ। अनि अब यो पोखरी अथवा यो एउटा पानीको स्रोतको ट्याङ्कीकै रूपमा यो बनाइएको रहेछ, तर पोखरी जस्तै छ। तर पनि यहाँको स्थानीय मानिसहरूले चाहिँ यहाँ भएका यो पुराना रुखको जराहरू अनि रुखहरूलाई पनि फाल्नु भएको रहेछ। किन होला जस्तो लाग्यो भने मलाई यो रुखहरू बिरुवाहरू फाल्यो भने सायद यहाँ पानी सुक्न सक्छ। त्यस कारणले गर्दाखेरि यथास्थितिमै उहाँहरूले छोडिदिनु भएको रहेछ। यहाँबाट धेरै पानीहरू लानु भएको छ, त्यो देख्नु भएको सबै पानीको पाइपहरू हुन्। अनि यसमा क्यामेरामा कैद भएको छैन होला, यहाँ माछा पनि पालन गरेको छ। माछा पनि धेरै प्रजातिको मैले देखेँ, हामीले देख्यौँ। एकदम आनन्द आयो यो पोखरी हेर्दाखेरिमा। अब हामीले यो पोखरीलाई पनि राम्रोसँग हामीले अवलोकन गरिसक्यौँ। अब हामीलाई भोक लाग्यो, भोक लागेपछि हामी त्यही 7 धारे मुनिको एउटा रेस्टुरेन्टमा गएर खाना खायौँ। एकदम मिठो अर्ग्यानिक खाना। अनि अब खाना खाइसकेपछि फेरि हामी चितलाङकै नासपाती बारी अथवा चितलाङकै नासपाती बारीमा भएको क्याम्पिङतर्फ लाग्यो। किनभने समय एकदमै ढिलो भइसकेको छ। लगभग यो समयमा दिउँसोको 4 बजिसकेको हुनुपर्छ। अब हामी फेरि काठमाडौँ फर्किनु पर्ने हुँदा मौसमले पनि च्यालेन्ज दिइरहेको थियो। यो देखिएको भवन चाहिँ मदन भण्डारी विज्ञान प्रतिष्ठान एउटा युनिभर्सिटी रहेछ, विश्वविद्यालय बनाएको रहेछ। यो मौसममा चाहिँ यो समयमा चाहिँ यो नासपातीहरू सबै फुल्नु पर्ने रहेछ। तर यो वर्ष चाहिँ वर्षा कम भएको कारणले गर्दाखेरि चाहिँ नफुलेको भन्ने यहाँका स्थानीयहरूले भन्नुभएको छ। हामी देख्न सक्छौँ क्याम्पिङ गर्न सकिने, क्याम्पिङ बस्न पाइने रहेछ। अब हामीले नासपाती बारी पनि लगभग अब घुमिसक्यो। किनभने हामी हतार गरिकन आफ्नो बाटोतर्फ अब गन्तव्यतर्फ हामी लाग्ने जमर्कोमा छौँ।
अब हाम्रो आज चितलाङको घुमाइ सँगसँगै चितलाङको नासपाती बारेको घुमाइ पनि सबै सकियो। अब हाम्रो बाटो सुरु भयो। अन्तिममा मैले थोरै रोडमा बाइक पनि कुदाएँ। धन्यवाद सबैजनालाई।